जय मंगल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। FR ऑनलाइन टिममा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। आज मैले हाम्रो स्टुडियोको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दोलखाको अध्यक्ष सरोजमान तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय दोलखा जिल्ला सभामा गरिरहेको राजनीतिक गतिविधिहरूको बारेमा अन्तरङ्ग भालाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सरोजमान तामाङज्यूलाई। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद हजुरलाई पनि। आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ? आजभोलि सङ्गठनकै यस्तो घर दैलो अभियान अब साथीहरूसँग यसो भेटघाटमै अलिकति व्यस्त भइरहेको छु। तपाईँ यो राजनीतिक जीवनमा अथवा यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक जीवनमा चाहिँ कहिलेबाट जुन आबद्ध हुनुभयो, कहिलेबाट आउनुभयो? अब मङ्गोल नेसनल अर्गनाइजेसनमा जो पर्चा पम्पलेट हट्दा आजभन्दा अलिकति म स्कुल लेभल पढ्दाखेरि नै यसको पर्चाहरू पढ्ने मैले मौका पाएको थिएँ। पछि अब यो राजनीतिमा अलिकति सक्रिय भएर अब लागेको चाहिँ करिब त्यही एराउन्ड 5 वर्ष जति भयो र प्लस अब हालै म यो 2077 सालको फागुनबाट चाहिँ दोलखा जिल्लाको चाहिँ अध्यक्षमा नियुक्त भएर अहिले जस कार्य गरिरहेको छु। तपाईँ दोलखा जिल्ला सभाको अध्यक्ष हुनुहुन्छ। अघि मैले सम्बोधनकै क्रममा सुरुमा पनि भने जिल्ला सभा दोलखाको अध्यक्ष हुँदै गर्दाखेरि के तपाईँको जीवनमा अब राजनीति नै गर्छु भन्ने मकसद थियो? हजुर खासै अब यो राजनीतिमा आउँछु राजनीति गर्छु भन्ने मेरो खासै त्यस्तो इन्टेन्सन त थिएन। तर अब समय परिस्थितिले और हाम्रो यो जुन अब नेपालमा खड्किरहेको एउटा राजनीतिक यो जो एउटा चाहिँ प्रवृत्ति छ, नकारात्मक किसिमको राजनीति भइरहेको छ, यो राजनीतिलाई चाहिँ अब हामीले चाहिँ अब यो देशको विकास हुने गरेर समग्र यहाँका सम्पूर्ण हाम्रो यो भूमिको चाहिँ संरक्षण हुने, रक्षा हुने लगायत यहाँका मूलवासीहरूको रोजगार, शान्ति लगायत थुप्रै किसिमको चाहिँ हामीसँग त्यो भएको नभइरहेको र त्यसलाई स्थापित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ राजनीतिमै लाग्ने, राजनीति गर्ने भन्दा पनि यो हामीले चाहिँ केही बोलेर हुन्छ अथवा बुझेर हुन्छ अथवा बुझाएर हुन्छ चाहिँ अगाडि चाहिँ बढ्न पर्ने रहेछ भन्ने अलिकति त्यो आफ्नो मनमा लागेर चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइरहेको छु। होइन, अब तपाईँ त राजनीतिमा लाग्नु भएकै हो नि त। तपाईँले त अब जिल्ला सभा दोलखालाई नेतृत्व गर्दै हुनुहुन्छ होइन? हजुर। अब तपाईँको मुख्य उद्देश्य अथवा मुख्य लक्ष्य चाहिँ राजनीति गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? अब नेपालमा चाहिँ मेरो राजनीति गर्न मुख्य उद्देश्य भनेको चाहिँ जो अहिले हामी एउटा मानव भएर पनि मङ्गोल अस्तित्व हाम्रो नलेखिएको र हाम्रो यो भूमि हाम्रो भएर मूलवासी भएर पनि हामीलाई आदिवासी जनजाति लगायत विभिन्न किसिमको चाहिँ जात जातिमा दमाई, कामी, सार्की लगायत यस्तो विविध घृणित शब्दहरूले हामीलाई सम्बोधन गरिराखेको र हामीलाई जुन हामीले पाउन पर्ने हाम्रो जो अधिकार हो संसारमा चाहिँ उत्पत्ति भएको र संसारको व्यक्तिहरूले चाहिँ तपाईँको प्रमाणित गरिसकेको जो मङ्गोल अस्तित्व चाहिँ हाम्रो संविधानमा नलेखिएको, यसै लेख्नका निमित्तको लागि र हाम्रो यो भूमिमा चाहिँ हामीलाई चाहिँ यो भूमि हाम्रो भन्न नदिएको, यो लगायत यस्तो थुप्रै कारणले गर्दा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामीले एकताबद्ध भएर आवाजहरू उठाएर चाहिँ हाम्रो नपाएको मानव अस्तित्व र हाम्रो नलेखिएको चाहिँ इतिहासहरू लेखाउनको निमित्त चाहिँ आज हामी चाहिँ अगाडि बढिरहेको छौँ। तपाईँले जुन मानव अस्तित्वको कुरा गर्नुभयो, जुन नलेखिएको इतिहासको जुन कुराहरू गर्नुभयो, के यो मङ्गोल नेसनल अर्गनाइजेसनकै राजनीतिमा लाग्न जरुरत थियो त यो इतिहास लेख्नको निमित्त, मानव अस्तित्व जुन प्राप्तिको निमित्त चाहिँ? यो यसमा नै यो लाग्नलाई यसमा नै हामीलाई बाध्यता भन्दाखेरि यो समय परिस्थितिले अरू पार्टीहरू त अब अरू सङ्गठनहरू त थुप्रै अब जातिगत रूपमा त अरू सङ्गठनहरू पनि थुप्रै छन्। पार्टीहरू पनि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत अरू नयाँ शक्ति भन्ने थुप्रै पार्टीहरू छन्। ती पार्टीहरू जति भए तापनि जे गरे तापनि उनीहरूको आफ्नो जो नेपालमा भएको एक किसिमको एउटा बाहुनवाद छ, उनीहरूको बाहुनवादको चाहिँ जहिले पनि हिसाब किताब राख्ने र त्यो राज्यमा गएर चाहिँ राज्य सत्तामा जहिले पनि उनीहरूको दबदबा राखिराख्ने र यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूले यो राज्य सत्तामा चाहिँ कहिले पनि पुग्न नदिने र त्यो खालको चाहिँ एक किसिमको यो भएको कारणले एक किसिमको त्यो उनीहरूको एउटा गलत मानसिकता भएको कारणले गर्दाखेरि चाहिँ त्यो मानसिकतालाई चाहिँ अब हामीले करेक्सन गरेर लानुपर्छ भन्ने हाम्रो एउटा चाहिँ विचारले
आज किन तपाईँकै भाषामा तपाईँले यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ कहिले पनि त्यो राजनीतिमा सहभागिता गराएन जस्तो जुन अवसर दिएन जस्तो कुरा गर्नुभयो नि किन र नेपालको अब अन्य राजनीतिक दलहरूमा तपाईँहरूकै अनुहार भएको तपाईँहरूले नै भन्ने गरेका के मङ्गोलहरू चाहिँ राजनीतिमा छैनन् र म त देख्छु होइन तपाईँको हाम्रो मान्छेहरू भए पनि अब उनीहरूले हामीले जो अब मूलवासी मैले अघि पनि कुरा गरेँ जस्तै मूलवासी लेखेन मङ्गोल लेखेन अब हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तपाईँले किन बोल्नुभयो भन्ने एउटा प्रश्न तपाईँले गर्नुभयो यसमा किन भन्दाखेरि त्यो त अब उनीहरू त त्यहाँ त एक किसिमको चाहिँ अब आफूले भोलि ठेकापट्टा पाउँछ टेन्डर पाउँछ र आफूले सुखा सुविधा उपभोग गर्ने एउटा केही क्षणिक सुखा सुविधाको लागि गरेको उनीहरू त्यो पार्टीमा आबद्ध भएर हाम्रै जस्तो उनीहरूको केही व्यक्तिहरू मन्त्री पनि भएका छन् लगायत सभासदहरू पनि बनिसकेका छन् पालिकाहरूमा नि मेयरहरू उपमेयरहरू बनिसकेको छ तर के छ भन्दाखेरि उनीहरू केही आफ्नो स्वार्थको लागि भयो तर यो देशलाई विकास गर्छु यो देशका चाहिँ सम्पूर्ण चाहिँ यो मानव जगतको चाहिँ कल्याण हुने गरेर सबै दुखी गरिबहरू जो चाहिँ आफ्नो यो राज्यसम्म चाहिँ गरिब दुखीको पहुँच पुग्दैन त्यो पहुँच नपुग्ने व्यक्तिहरूलाई नि त्यो तहसम्म चाहिँ उनीहरूको आवाजलाई राख्छु र पुर्याउँछु र समग्र गरिब दुखीहरूको लागि चाहिँ रोजगारी दिन्छु र नेपालमा नै एउटा एक किसिमको चाहिँ रोजगारी सिर्जना गरेर देशलाई विकास गर्छु भन्ने उनीहरूको मानसिकता नभएकै कारणले गर्दा आज त्यो सारा यो वैकल्पिक शक्तिको रूपमा अथवा यो देशलाई समग्र भोलि विकासको एउटा चरणबद्ध रूपमा विकासलाई अगाडि बढाएर लैजाने र सारा यो देशको चाहिँ जो अहिले भइरहेको विभिन्न किसिमको चाहिँ यो अन्याय अत्याचारहरू भ्रष्टाचारहरू लगायतका थुप्रै विविध समस्याहरूले र ग्रस्त भएको नेपाललाई चाहिँ अब हामीले यसलाई मुक्त गर्नुपर्छ भनेर हामीले आवाजहरू उठाएर चाहिँ अगाडि बढिरहेको छु तपाईँको भनाइअनुसार चाहिँ अब तपाईँहरूकै जस्तो अनुहार बोकेको अरू राजनीतिक दलमा लागेको मान्छेहरू चाहिँ क्षणिक स्वार्थको निमित्त केही ठेकापट्टाको लागि चाहिँ राजनीति गरेको भन्नुभयो यसो भनिरहँदा त त्यो अलिकति त्यो व्यक्तिगत रूपमा आरोप लगाएको जस्तो सुनिन्छ नि होइन यस्तो हो अब आरोप भन्दा पनि त्यो तपाईँले व्यवहारमा पनि देख्नु भइरहेको छ अब माओवादीमा लाग्ने एमालेमा लाग्ने काङ्ग्रेस या अरू कुनै पनि राप्रपाहरूमा लाग्ने हाम्री जस्तै अनुहार भएका हाम्रै भन्दा अग्रज दाइहरू दिदीहरू हुनुहुन्छ उहाँहरूले त्यो हाम्रो हक अधिकारको विषयमा तपाईँले पनि देख्नुभएको छ कहीँ हाम्रो आवाजहरू हाम्रो चाहिँ दबिएको कुराहरूलाई अब मेटाएको इतिहासहरूलाई उहाँहरूले कहीँनिर उजागर चाहिँ गरिराखेको त अवस्था छैन नि त जो तपाईँ हामीले भनिरहेछ उनीहरूले त्यहाँनिर सङ्गठनमा गएर मलाई मूलवासी मङ्गोल लेख भन्न सक्ने त उनीहरूले अहिलेसम्म कुनै पनि त्यस्तो खालको चाहिँ कदमहरू अघि चालेको देख्दैन हामीलाई मङ्गोल लेख भन्ने कुरा उनीहरूले कहीँ शब्द नै बोल्दैन अब हामीले यो सत्य र तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याउनका लागि र जनता सामु पुर्याउनका निमित्त चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भोलिको आउने जति पनि अब अग्रजहरूले जति पनि गर्नुभयो ठिकै छ उहाँहरूले बुझेर या नबुझेर या स्वार्थको लोभमा विभिन्न किसिमको प्रलोभनमा परेर उहाँहरूले एउटा एक किसिमको आफ्नो गर्नुभयो तर अब हामीले गर्ने राजनीति भनेको चाहिँ यो देशलाई चाहिँ पक्कै पनि शान्ति र समृद्धि र रोजगारी सिर्जना गर्ने हिसाबले र आउने पिँढीहरूलाई पनि यही भूमिमा बस्ने र उनीहरूले यही भूमिमा चाहिँ आफ्नो रोजगारी गरेर चाहिँ आफ्नो जीविका पार्जन गर्नको निमित्त चाहिँ हामीले त्यस्तो खालको राजनीतिको एउटा अभ्यास गर्नुपर्छ भनेर हामी लागेका हौँ तर उनीहरूले यो हामीले जो मुद्दाहरू उठाएको छौँ जो मागहरू चाहिँ उठाइरहेको छ त्यो चाहिँ अब उनीहरूले त्यो चाहिँ सङ्गठन पार्टीबाट चाहिँ उनीहरूले त्यो गर्न सक्दैन रहेछ भन्ने चाहिँ मेरो बुझाइमा चाहिँ त्यो छ तपाईँले अघि जुन शान्ति समृद्धि र रोजगारको कुरा गर्नुभयो अरू राजनीतिक दलहरूले चाहिँ त्यो विकासको कुराहरू गर्न सकेनन् जस्तो कुरा गर्नुभयो कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो शान्ति रोजगार जुन विकासको कुराहरू चाहिँ गर्न सकिन्छ जुन नलेखिएको इतिहासहरू चाहिँ लेखिन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ जनता त एकदमै त्यो थकित भइसकेको अवस्था छ नि त जनतालाई विश्वास गर्ने आधार चाहिँ के छ होइन यस्तो छ आधारहरू त जब अब जस्तै अहिलेसम्म चाहिँ नेपालका चाहिँ तमाम अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ के छ भन्दाखेरि चाहिँ नक्कली शक्तिको पछि लागिरहेछ उनीहरूले यो देश बनाउला भनेर कतिपटक तपाईँको योभन्दा पहिला माओवादीलाई बहुमतले जितायो हाम्रै मूलवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूले त्यसपछि हुँदा अहिले आएर कम्युनिस्ट पार्टीहरू एकीकृत गरेर फेरि त्यो कम्युनिस्ट पार्टी एमाले लगायत माओवादी एकीकृतलाई जिताउनु भयो तब अब बिचमा गएर उहाँहरूले जो अब यो के अरे
संसद विघटन गरेर चाहिँ उनीहरूले एक किसिमको त्यस्तो भाडभैलो नीति अपनाएर चाहिँ यो राज्यको चाहिँ एक किसिमको ढिकुटी मात्रै सिद्धाउने काम गरिरहेको छ। त्यो देख्दा यो सारा गतिविधिहरूले त यो आज मात्रै होइन नि त, 2007 सालबाट यता आजको यो करिब तपाईँको 80 या 78 सालसम्म आइपुग्दाखेरि हामीसँगै भएको अरू सिङ्गापुर, चाइना लगायत अरू हङकङ लगायत यस्ता थुप्रै मङ्गोल देशहरू लगायत यो हाम्रो सँगसँगै भएको दक्षिण कोरियाहरू, उत्तर कोरियाहरू लगायत उनीहरू आर्थिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा लगायत अरू विविध किसिमको टेक्नोलोजीहरूमा उनीहरू अगाडि बढिसकेको अवस्था हो। तर यहाँ नेपालमा चाहिँ किन त्यो अवस्था सिर्जना भएन भन्दाखेरि चाहिँ अब यो नेपालमा चाहिँ के छ भन्दाखेरि जो राज्य शक्तिमा रहेर यहाँका जस्तै आँखा चिम्सो भएको, नाक नेप्टो भएको व्यक्तिहरू अथवा मङ्गोल वर्णको व्यक्तिहरूले नेपालको राजनीति चाहिँ सञ्चालन गर्नुपर्ने अथवा राज्य सत्ता चाहिँ सञ्चालन गर्नुपर्ने हो। तर यहाँका चाहिँ ब्राह्मण शासकहरूले चाहिँ हामीप्रति जुन लादिएको बाहुनवाद लादिएको नीतिले गर्दाखेरि चाहिँ अहिलेसम्म मूलवासी मङ्गोलहरू चाहिँ यो राज्य सत्तामा केही समय यता हामीलाई चाहिँ यो राज्यविहीन अवस्थामा पारिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो जुन दिनदेखि यो अब करिब त्यो धेरै टाढो छैन, करिब यसको जितको अन्तिम अथवा नजिक पुगिसकेको अवस्था हो। त्यस कारणले यो मङ्गोल नेसनल अर्गनाइजेसन आइसके पछाडि चाहिँ जो हामीले यो रोजगारको कुरा गऱ्यौँ, जो हामीले शान्तिको कुरा गऱ्यौँ, जो हामीले यो देशमा विभिन्न किसिमको चरणबद्ध रूपमा अब विकासको टेक्नोलोजीको के अरे यहाँको यो भूमिलाई अथवा यो माटोलाई, यहाँका चाहिँ संस्कार संस्कृतिहरूलाई अथवा धर्महरूलाई सुहाउने किसिमको चाहिँ जो एजुकेसन हुन्छ, यहाँको भूगोलहरूलाई सुहाउने त्यो खालको चाहिँ एजुकेसन टेक्नोलोजीहरू अथवा त्यो किसिमको प्राविधिक शिक्षाहरू चाहिँ हामीले विस्तार गर्नुपर्ने लगायत यस्ता थुप्रै किसिमका चाहिँ तपाईँको हाम्रो यो नेपाललाई आवश्यक रहेको र नेपालले गर्दाखेरि चाहिँ हामी यही देशमा रोजगार हुने, रोजगारको समृद्ध बनाउन सक्ने र सबैलाई रोजगार दिन सक्ने खालको चाहिँ शिक्षाको नीति, त्यसपछि गएर तपाईँको अन्य हिसाबको चाहिँ त्यस्तो खालको चाहिँ विभिन्न किसिमको चाहिँ नयाँ टेक्नोलोजी अथवा अपनाएर चाहिँ अब हामीले अगाडि बढिसके पछाडि चाहिँ यो रोजगारहरू बिस्तारै बढ्दै जान्छ र बढ्दै गइसकेपछि यहाँको सबै मूलवासी अथवा के अरे हाम्रो आर्यन साथीहरू पनि के हुन्छ रोजगारी भइसक्यो पछाडि अब बिस्तारै नेपाल अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यो मिठा कुरा, यो विकासका कुरा, शान्तिकै कुरा, रोजगारका कुरा त अब अरू राजनीतिक दलहरू पनि गरिराखेकै छ। अब विशेष त मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ त्यस्तो पृथकता के छ नि, जनताले विश्वास गर्नुपर्ने आधार चाहिँ के छ? अब जनताले त अब विश्वास त जनताहरूले जो हाम्रै अब समुदायहरूले हामीलाई विश्वास नगर्नुपर्ने कारण त म खासै त्यस्तो केही पनि देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि उहाँहरूले त अब हामी यो सत्तामा पुग्न पाएको छैन, अब जो सत्तामा पुगिरहेको त हेरिसक्यो, अघि पनि मैले भनिसकेँ, उनीहरू त पटक एक पटक होइन, 2 पटक होइन, 3 पटक होइन, थुप्रै पटक चाहिँ यो राज्यको मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त पहिल्यैदेखि चुनाव लड्दै आइराखेको हो नि त, नि अहिलेसम्म त सत्तामा पुर्याएको छैन, त्यो त जनताले विश्वास नगरेको होइन र? यस्तो हो तपाईँको अब मङ्गोल नेसनल अर्गनाइजेसनले करिब हामीले अब चुनाव प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीले त्यस्तो किसिमले भाग लिए पनि अब एक किसिमको अब हाम्रो समुदायमा, हाम्रो समाजमा र चाहिँ एक किसिमको मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेको एउटा विधि विधान, एउटा सिद्धान्त र यो सङ्गठनले चाहिँ के काम गर्न खोजिरहेको र यसले कसरी अगाडि बढ्न खोजिरहेको भन्ने कुरा चाहिँ हाम्रो अलिकति समुदायमा बुझ्ने क्रम र बुझाइराखेको क्रम भएको कारणले गर्दा ठिक छ अलिकति केही समय लागिरहेको अवस्था छ। तर यो आउने क्रम चाहिँ यो जारी छ, करिब अब यो धेरै टाढो छैन भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ यो सङ्गठनमा आबद्ध भएको हामी सम्पूर्ण अब हाम्रो साथीहरूको चाहिँ बुझाइ यस्तो यो भइरहेको छ। भनेपछि अब नेपाली जनताले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब मनकी रूपमा बहुमतले जिताएर सत्तामा पुर्याउँछ भन्ने विश्वास छ यहाँलाई? हजुर, यो विश्वास त तपाईँको हामीलाई त 1% होइन, 2% होइन, 100% हामी एक दिन त यो राज्य सत्तामा हामी पुग्छ नै पुग्छ। यो राज्य सत्तामा हामी नपुगिकन यो देशको समग्र विकास हुन सक्दैन। यो देशले चाहेको रोजगारी, शान्ति र समृद्धि र देशले चाहेको शान्ता र यो देशमा जो हुनु पर्थ्यो त्यो चाहिँ नभइरहेको अवस्था छ। यदि उनीहरूले हामीलाई चाहिँ हामी जस्तो योग्य, जस्तै हामी जस्तो भन्नाले
हाम्रो जो हाम्रै वर्णको अथवा यो देशकै भूमिपुत्रहरूले जबसम्म राज्य सत्तामा चाहिँ हामीले बुझेर सबैजनाहरूले अब अहिले बुझ्ने क्रमहरू पनि अब धेरै भयो, अगाडि बढिरहेको छ। त्यो किसिमको चाहिँ यो मूलवासीहरूले नै सञ्चालन गर्न पर्दो रहेछ है। मूलवासीले नै सञ्चालन गर्यो भने चाहिँ यो मालिक भएको कारणले यो देशलाई अथवा यो घरलाई बनाउन सक्दो रहेछ है भन्ने जबसम्म चाहिँ अब अलिकति त्यस्तो खालको अलिकति चेतना चाहिँ थोरै चाहिँ उहाँहरूले हाम्रो समुदायले बुझिदिनु भयो भने पक्कै पनि हामी त यो राज्य सत्तामा त नपुग्ने कुरै छैन। ठिक छ, बिचमा अब हाम्रो त्यस्तो तपाईँले भन्नुभयो, अब तपाईँहरू त धेरै चुनावहरू लडिसक्नुभयो तर पनि तपाईँहरूलाई जनताले विश्वास गर्नु भएन भन्ने जो तपाईँको एउटा जो छ। तर त्यो जनताले नि बुझ्न पर्यो नि त, बुझिसकेपछि दिने कुरा न हो। अब जनताले अहिले त हामीले बुझाउने पनि क्रममा छ, जनताले बुझ्दै गरिरहेको अवस्थामा छ। तर बुझिसकेपछि त दिने हो, कुनै पनि कामलाई बुझिसकेपछि यो रहेछ है बाटो, यो जानु पर्दो रहेछ तर हामी गलत बाटोमा हिँडिरहेको रहेछ भन्ने जबसम्म थाहा हुँदैन तबसम्म हामीलाई जनताहरूले चाहिँ नपत्याउने अवस्था हुन्छ। तर अब जनताले हामीलाई पत्याइसकेको छ र यिनीहरूले उठाएको माग र मुद्दा एकदम सही छ भन्ने चाहिँ जनताहरूमा त्यो एक किसिमको चाहिँ अब मानसिकमा भइसकेको छ। जनताहरूलाई तपाईँहरू अब त्यो विभिन्न कुराहरू विभिन्न कार्यक्रमहरू गर्दै बुझाउँदै हुनुहुन्छ। त्यसै गरी अब तपाईँ दोलखा जिल्ला सभाको नेतृत्व गर्दै हुनुहुन्छ। दोलखा जिल्ला सभामा चाहिँ तपाईँहरूको सङ्गठन विस्तार माहौल के कस्तो छ? हाम्रो दोलखा जिल्लामा चाहिँ अब हाम्रो जो सङ्गठनको क्रममा चाहिँ अब हामीले व्यापक रूपमा चाहिँ गरिरहेको छ, प्रचार प्रसारहरू भइरहेको छ। जस्तै सङ्गठनको विस्तारको क्रम पनि हाम्रो अगाडि बढिरहेकै छ। अब यसलाई अझै पनि हामीले जति काम गर्नुपर्ने हो त्यो कामहरू हामीले गर्न सकिरहेको छैन। अथवा जति सङ्गठनहरू विस्तार गर्नुपर्ने हो, जति गाउँ बस्तीमा गएर हामी कुना कन्दरामा गएर चाहिँ हाम्रो मूलवासी मङ्गोल समुदायहरूलाई जति बुझाउन पर्ने हो, जति भन्न पर्ने हो, जति उनीहरूलाई चाहिँ अब हामी यस्तो हो है, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो, यो सङ्गठन चाहिँ अब यो हाम्रै भूमिको लागि, हाम्रै समुदायको लागि लगायत सङ्गठन अथवा विस्तार चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। अब तर पनि अब हामीले जति प्रचार प्रसार गर्नुपर्ने हो त्यो प्रचार प्रसारहरू अब अलिकति गर्न नसकिरहेको छ र पनि हामी के छ निरन्तर रूपमा त्यसको चाहिँ के छ भने फलोअपमा अगाडि बढिरहेको छौँ। अब सङ्गठनलाई अब विभिन्न कार्यक्रमहरू गर्दै फलोअप गर्दै अब अगाडि बढ्दै हुनुहुन्छ। अब तपाईँ त यस्तो युवा अवस्थामै अब जिल्ला सभा दोलखाको नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको छ। फेरि हाम्रो नेपालमा त युवाहरूले राजनीति गर्न हुँदैन भन्ने एक खालको सोच पनि छ नि त। राजनीति भनेको चाहिँ एउटा फोहोरी खेल हो भन्ने एउटा कन्सेप्ट बसिसकेको छ। तर तपाईँले चाहिँ अब नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको छ होइन। जस्तै राजनीति गर्न हुँदैन, राजनीति भनेको चाहिँ फोहोरी खेल हो भनेर बस्ने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? के युवाहरूले राजनीति गर्न आवश्यकता छ? तपाईँले गर्नुभएको प्रश्न ठिकै राम्रै सकारात्मक छ। किन भन्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ लाग्छ, मेरो आफ्नो व्यक्तिगत कुरा भन्दा चाहिँ अब जो राज्यलाई चाहिने जो शक्ति हामीलाई चाहिने इनर्जी हो, यो देश परिवर्तन गर्ने, देशलाई चाहिँ अग्र कदममा अथवा अगाडि लैजाने भनेको यो देशको मुख्य स्रोत भनेको युवा शक्ति हो। जब युवा शक्तिमा चाहिँ नयाँ नयाँ अब उनीहरूसँग भएको भिजनहरू सिर्जना अथवा कलाहरूलाई यो देशमा नै, यो देशको माटोमा नै, यो देशको जलजमिन, यो देशको पाखा पँधेरी अथवा खोला नालाहरूमा नै हाम्रो यो कला सिप र सिर्जनालाई लागू गरेर चाहिँ अथाह रूपमा चाहिँ हाम्रो सिर्जना अथवा कलाहरूलाई चाहिँ विभिन्न देशहरूले चाहिँ एउटा सिक्न सक्ने पाटोको रूपमा हामीले जो योगदान दिनुपर्ने हो, हाम्रो नेपालमा त्यो भइरहेको छैन। किन भन्दाखेरि नेपालमा एउटा चाहिँ गलत किसिमको एउटा राजनीतिक छाप परिसकेको छ। तर जे जस्तो अरूकोले जो हामी युवाहरूले राजनीति गर्यो भने चाहिँ अब हाम्रो चाहिँ भोलि अब भविष्य बिग्रिन्छ भनेको अब यो बिहा गर्ने उमेर भयो, अब भोलि कमाउने उमेर भयो भन्ने चाहिँ अब हाम्रो नेपाली समाजमा चाहिँ एक किसिमको त्यस्तो खालको चाहिँ एउटा सोचाइ छ। त्यो सोचाइलाई चाहिँ अब हामीले चाहिँ युवाहरूले चाहिँ त्यो सोचाइलाई परिवर्तन गर्नुपर्छ। यदि मैले भने कि यदि हामी यति ऊर्जाशील भएर, यति भिजनरी भएर पनि चाहिँ यो युवाहरू जबसम्म अघि बढ्दैन तबसम्म यो देश बन्दैन। यो देश नबनिरहेको अवस्था र यो बाहुनहरूले नै यो शासन सत्ता चलाएर भ्रष्टाचारीको एउटा घेराबन्दीमा राखिराखेको कारण नै मुख्य भनेको हामी युवावर्ग राजनीतिमा नआएर नै हो। किन भन्नुहुन्छ नि, अब हाम्रो यहाँका तमाम मूलवासीहरू त कहिले सिङ्गापुरे लाउरेमा, कहिले ब्रिटिस लाउरेमा, कहिले इन्डियन लाउरेमा, कहिले लगायत अरू थुप्रै किसिमको चाहिँ विदेशीको रोजगार क्रममा
चाहिँ अब जाने आउने र नेपालमा भएको राजनीतिक आर्थिक संस्कार संस्कृतिहरूमा चाहिँ खासै चासो नराखेकै कारणले गर्दाखेरि चाहिँ आज नेपालको स्थिति यो धराशयी बन्न परेको अवस्था चाहिँ युवाहरूले अगाडि नबढेकै कारणले हो। त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ मान्छेले अब यहाँको नेपाली समाजको एउटा मानसिकता चाहिँ अब हामीले चिर्नुपर्छ, तपाईँ हामी जस्तै युवा भएर चाहिँ चिर्नुपर्छ र एकचोटि यो ऊर्जाशील हाम्रो जीवनमा चाहिँ यो राजनीतिक रूपमा चाहिँ अगाडि नबढेसम्म चाहिँ कुनै पनि चाहिँ यो सेक्टरमा चाहिँ हाम्रो यो चाहे त्यो भाषा धर्म अब रोजगार लगायत यो सारा चिजहरू चाहिँ के हुने रहेछ भने तपाईँको अगाडि नबढ्दो रहेछ। तपाईँको भनाइ अनुरूप चाहिँ अब यो देशमा रहेको सबै युवा चाहिँ राजनीतिमा आउन जरुरी छ। एकचोटि चाहिँ अब हामी सबैले यो एउटा हाम्रो यो मङ्गोल क्रान्ति अथवा यो माटोको लागि क्रान्ति हाम्रो अस्तित्वको क्रान्तिमा चाहिँ एकचोटि हिजो जे थियो जो एउटा स्लोगन बजाएर अब भनेर यो किसिमको मानसिक रूपमा चाहिँ दासी बनाइदिएर युवाहरूले चाहिँ राजनीति गर्नुहुन्न भन्ने जुन एक किसिमको भ्रम थियो त्यो भ्रमलाई नचिरेसम्म चाहिँ अब यो नेपाल विकास हुन सक्दैन। त्यस कारणले एकचोटि युवाहरूले नै यो देशलाई उथल पुथल ल्याएर परिवर्तन गरेर चाहिँ यो देश विकासको चाहिँ चरणमा लैजाने हो। त्यस कारणले गर्दा युवाहरूले एकचोटि आफ्नो यो घरलाई चाहिँ विशेष किसिमको चाहिँ मतलब भने राजनीतिमा चाहिँ अलिकति चासो राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब राजनीति गरेर झन्डा नै नबोके पनि अब कुन राजनीतिक दलले के गर्दैछ त्यो खालको चासो चाहिँ हुनु पर्यो। हजुर एकदमै तपाईँको राजनीति गरेर चाहिँ अब कुनै यो सङ्गठनको कुनै पार्टीको अथवा कुनै विभिन्न पार्टीहरूको झन्डा बोकेर चाहिँ म राजनीति नै हो भन्ने हिसाबले भन्दा पनि आफूले भित्री रूपमा चाहिँ कुन सङ्गठनलाई कुन पार्टीलाई सहयोग गर्ने र कुन पार्टीबाट लाग्दा चाहिँ अब हामी चाहिँ यो देशको चाहिँ विकास गर्न सकिन्छ, यो देशको रोजगार चाहिँ सिर्जना गर्न सकिन्छ, यो देशमा चाहिँ सबै चाहिँ यहाँको समुदायहरूको भाषा धर्म संस्कार संस्कृति लिपि र यहाँका थिचोमिचोमा चाहिँ जो पर्नु भएको छ उनीहरूलाई कसरी समानता स्वतन्त्रता भातृत्व दिलाउने भन्ने विषयमा चाहिँ यो कुन सङ्गठनको माग छ, कुन सङ्गठनको चाहिँ उसले जोरदारसँगले अगाडि बढिरहेको छ, यो कुनैलाई पनि विभेद नगरिकन सबैलाई सम्मानजनकको बढिरहेको छ र कसरी बढ्नुपर्छ भन्ने त्यसमा चाहिँ विशेष रूपमा चाहिँ चासो राख्नुपर्छ आजको युवाहरूले 21औं शताब्दीको युवाहरूले भन्ने कुरा चाहिँ अब त्यो चाहिँ राख्छ। अघि तपाईँले जुन युवाको कुरा पनि जोड्नुभयो, अब तपाईँले अब मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय रूपमा लागेर लगभग 4-5 वर्ष भयो भनेर जुन भन्नुभयो, तपाईँको यो 4-5 वर्षको जुन राजनीतिक अनुभवले अथवा तपाईँले नेपालमा देखिरहेको विभिन्न गतिविधिहरू पनि पछि समय निहाल्दै हुनुहुन्छ होला, तपाईँको विश्लेषणले चाहिँ नेपालमा जुन लागेको समस्या, नेपालको मुख्य समस्या चाहिँ के हो? नेपालमा अब मेरो यो राजनीतिक यात्राको क्रममा नेपालमा लागिरहेको रोग भनेको चाहिँ मुख्य भनेको चाहिँ अब जुन वर्ण अथवा नस्लको व्यक्तिले नेपाल सम्हाल्नु पर्थ्यो, राजनीति गर्न पर्थ्यो, यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ राजनीति गर्नु पर्थ्यो, यो राजनीति र यो राज्य सत्ता सम्हाल्नु पर्थ्यो, उनीहरूले राज्य सत्ता नसम्हालेकै कारणले गर्दाखेरि चाहिँ आज यो विभिन्न किसिमको चाहिँ यो भ्रष्टाचार यो विभेद यो त्यो किसिमका थुप्रै किसिमका चाहिँ अब राज्यको विभिन्न तबकामा चाहिँ अब कसैले पनि न्याय नपाइरहेको अवस्था, यो सबै कुराहरू भनेको चाहिँ अब हामी राजनीतिक रूपमा अगाडि नबढेर अब हामी जहिले पनि राजनीतिक रूपमा पछाडि पर्ने र विभिन्न किसिमको पार्टी सङ्गठनहरूको झोला बोकेर हिँड्ने र यो चाहिँ माथि आफूले नै नेतृत्व गरेर चाहिँ यसको नीति यसको नियमहरू चाहिँ आफै बनाउनु पर्छ र आफैले चाहिँ यो देशलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने एउटा मानसिक नभएको कारणले गर्दा नै आज चाहिँ यो नेपाल चाहिँ यो अस्तव्यस्तको स्थिति भइरहेको अवस्था छ। मुख्य रूपमा चाहिँ तपाईँ के भन्नुहुन्छ भने यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ अब राजनीतिमा सहभागिता नलिएकै कारणले चाहिँ अब यो देशमा अथवा यो देशको मुख्य समस्या हो। अब यो देशको मूलवासी मङ्गोलहरूले राजनीति गर्ने बित्तिकै चाहिँ यो देशको समस्याहरू सुल्झिन्छ भन्ने तपाईँको मुख्य आशय हो? हजुर त्यो पनि हो र अब यस्तो छ, अब फेरि यहाँको मङ्गोल समुदायले राजनीति नगरेको राजनीतिमा अगाडि नबढेको भन्ने होइन, एमालेबाट नि हाम्रो मान्छेहरू छ, काङ्ग्रेसबाट पनि छ, लगायत अरू पार्टीहरूबाट नि छ, नभएको होइन, तर उनीहरूले जो सोचेको भिजन भन्दाखेरि अलिकति फरक भिजन र अलिक फरक धारबाट चाहिँ यो नेपाललाई चाहिँ कसरी गरेर चाहिँ यो देशलाई चाहिँ यो अहिले भइरहेको यो तनावग्रस्त र बेरोजगारीको यो दबदबा अब भनौँ न बेरोजगारीको यो
जो अहिलेको अवस्था छ त्यो अवस्थालाई चाहिँ अन्त्य गर्नको निमित्त चाहिँ अलिकति फरक किसिमबाट चाहिँ अलिकति राजनीतिक रूपमा अगाडि बढेर चाहिँ यो देशलाई सञ्चालन गर्न सक्यो भने चाहिँ यो देशले चाहिँ जस्तै हाम्रो पनि सिङ्गापुर जस्तै चाइना जस्तै लगायत यो जापान जस्तै विकास हुन्छ भन्नेमा चाहिँ हामी पूर्ण रूपमा विश्वास छ। अब पूर्ण रूपमा विश्वास छ। जस्तै अब यो देशमा चाहिँ यो मूलवासी मङ्गोलहरूले चाहिँ राजनीतिमा सहभागिता दिनु पर्यो लिनु पर्यो भन्ने तपाईँको कुरा आयो। त्यसै गरी अब तपाईँ यो राजनीतिमा आउनुको तपाईँको मुख्य आदर्श तपाईँको प्रेरित गर्ने व्यक्तित्व चाहिँ को हुनुहुन्छ? अब यस्तो अब खासै अब यो राजनीतिमा प्रवेश गर्नु भनेको चाहिँ अब हामी जुन राजनीति गर्नुपर्ने रहेछ अब हामीलाई अब अन्त एमालेमा नि नभएको होइन, काङ्ग्रेसमा पनि नभएको होइन, अरू पार्टीहरूमा पनि नभएको होइन, भएको हो। तर अब मुख्य रूपमा चाहिँ यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूको चाहिँ यो पर्चाहरू परिसकेपछि जो अब हाम्रो गाउँघरमा अब जस अब हामीभन्दा अग्रज दाइहरूले ल्याएर हामीलाई दिएर त्यो पढ्दाखेरि चाहिँ वास्तविक राजनीति गर्नुपर्ने र राजनीतिक दर्शनमा लाग्नुपर्ने चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङले एउटा बनाइदिनु भएको लेखिदिनु भएको अब सिद्धान्त छोडिदिनु भएको सिद्धान्तमा चाहिँ लाग्न पर्दो रहेछ भन्ने विभिन्न किसिमका हाम्रो यस्तै तपाईँको यो हामीले पर्चाहरू पढेर विभिन्न अब दाइहरू अग्रजहरूले चाहिँ अब हामीलाई कन्भिन्स गरेर त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब हामी प्रवेश हुन आइपुग्यौँ। भनेपछि अब तपाईँ गोपाल गुरुङज्यूकै दर्शनले उहाँले नै लेख्नुभएको पर्चाहरू पढेर नै प्रेरित भएर तपाईँ राजनीति यहाँसम्म अथवा जिल्ला सभा दोलखालाई नेतृत्व गर्ने ठाउँसम्म आइपुग्नुभयो। हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छ। अन्तिममा जाँदै अब हाम्रो एफआर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई त्यसै गरी तपाईँको श्रोता, तपाईँको कार्यकर्ता, तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ? अब जाँदै म के भन्न चाहन्छु भने जस्तै अब देश तथा विदेशमा र छरेर रहनुभएका तमाम अहिन्दू मूलवासी मङ्गोल आमाबा दाजुभाइ दिदीबहिनीहरूले अझै माया गरिदिनुहोस्, हेरिदिनुहोस्। अझै जस्तै अब हाम्रो यो एफआर अनलाइन टिभीलाई पनि सेयर, लाइक र कमेन्ट गरिदिनु होला। लगायत गरेर अब हामीले लड्न पर्ने, अब हामीले अलिकति चेतनशील भएर चाहिँ अगाडि बढ्नुपर्ने भनेको चाहिँ के रहेछ, कसरी रहेछ। अब हिजो पनि एमालेकै पछाडि लाग्यो, काङ्ग्रेसकै पछाडि लाग्यो, आजसम्म नेपाल जस्ताको तस्तै भयो। यहाँ हामीले अझै पनि दुःख पाइरहेको छ। हामी जस्तो चाहिँ तमाम चाहिँ युवा वर्गहरूले चाहिँ आज बेरोजगारी विहीन भएर विदेशको गल्ली गल्ली र चोक चोकमा चाहिँ घुमिरहनु परेर भौतारी रहेर चाहिँ एउटा इच्छा खाना र एउटा गर्नका लागि चाहिँ एउटा बालबच्चा आफ्नो अथवा पेट पाल्नका लागि चाहिँ विभिन्न गल्ली चोकहरूमा धाइरहनु परेको अवस्था छ। यो अवस्थालाई चाहिँ अन्त्य गर्नको निमित्त चाहिँ हामी जुनसुकै ठाउँ भए पनि, जस्तो सुकै ठाउँमा अथवा तह र तबकारमा भए पनि मङ्गोल नेसनल अर्गनाइजेसन जो सङ्गठनले बोलिरहेको भनिरहेको जो आवाजहरू छ त्यो आवाजहरूलाई चाहिँ अझै पनि तपाईँहरूले सुनिदिनुहोस्, पढिदिनुहोस् र यो के रहेछ भनेर गहन रूपमा अध्ययन गरिदिनुहोस् भनेर चाहिँ सम्पूर्ण आमाबुवा दाजुभाइहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु जाँदै। तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।